Hey guys, आजको यो भिडियो सेसनमा मैले डिस्कस गर्न गइरहेको छु यहाँनिर तीनटा क्वेशन्समा पहिला सुरुमा त टु टेक अ नम्बर्स एन्ड चेक वेदर द नम्बर इज पोजिटिभ नेगेटिभ एन्ड जेरो है मैले लजिक मात्र बनाउँदै गइरहेको छु लजिक तपाईको यो लजिक बन्नु भनेको कुनै पनि ल्याङ्ग्वेजमा तपाईले प्रोग्राम लेख्न सक्नु हो हैन म कुनै पनि पर्टिकुलर ल्याङ्ग्वेजमा यहाँनिर एक्सप्लेन गरेको छैन मैले कम्प्लिटली लजिक प्रोग्राम लजिक हाम्रो कसरी बन्छ त कसरी काम गर्छन् यी लजिक्सहरू भन्ने मात्रै म यहाँनिर गरेको छु र अर्को छ त्यो नम्बर अड या इभन कुन छ हैन पोजिटिभ नेगेटिभ अड एन्ड इभन या डिभिजिबल छ कि छैन कुनै पनि नम्बर मैले यहाँनिर एक्जाम्पलको लागि 5 लिएको छु तर कुनै पनि नम्बर डिभिजिबल छ कि छैन कुनै नम्बरबाट हो त्यो हामी त्यसरी कसरी चेक गर्न सक्छौं त त्यो सम्बन्धी बिल गर्छौं फर्स्ट क्वेशन लियौं हाम्रो पोजिटिभ नेगेटिभ र जेरो भनेको के हो हैन जस्तै हामीले सिम्पल नम्बर लियौं कुनै पनि नम्बर लिँदाखेरि कि त्यो जेरो भन्दा बढी हुन्छ यदि जेरो भन्दा बढी भयो भने त पोजिटिभ भइ नै हाल्यो हैन कि त त्यो जेरो भन्दा कम हुन्छ हैन भन्न खोजेको नेगेटिभ कि त त्यो जेरो नै हुन्छ सो यसरी हामी फटाफट लियौं एउटा कुनै नम्बर त लिनै पर्यो हैन टेक अ नम्बर एज एन अब यो n लाई हामीले 0 बाट कम्पेयर गर्दै छौं है यदि 0 भन्दा बढी छ हैन 0 भन्दा बढी छ भने n इज पोजिटिभ हामी एकदम सिम्पल हैन यदि हैन भने हामीले अर्को उसमा कन्डिसन गर्छौं त्यसो भए यो 0 भन्दा बढी छैन भने हुन सक्छ यो 0 भन्दा लेस हुन सक्छ कि लेस हुन्छ कि त 0 हुन्छ हैन इट्स सिम्पल सो यदि लेस छ भने हामीले के नेगेटिभ भन्छौं यदि हैन भने यो पोजिटिभ पनि हैन नेगेटिभ पनि हैन भने ओभियसली 0 हो हैन यसरी हामीले लिन सक्छौं एकदम सिम्पल छ तपाईले यसलाई अब रिप्रेजेन्ट गर्नुस् स्टार्टलाई हामीले ओभलमा रिप्रेजेन्ट गर्छौं फ्लो लाइन हामीले एरो त दिनै पर्छ फ्लो लाइन डोन्ट फर्गेट है त्यसपछि हामीले ओभल पछि हाम्रो अर्को स्टेप 2 छ स्टेप 2 मा हाम्रो केही इनपुट लिँदै छौं इनपुट लिनु भनेको हाम्रो प्यारालेलोग्राम हो फ्लो लाइन छ त्यसपछि हाम्रो एनालाइज गर्नु पर्यो कन्डिसन डायमन्ड डिसिजन बक्स हैन यसमा यस आयो हाम्रो पोजिटिभ यदि नो आयो भने फेरि पनि हाम्रो अर्को कन्डिसन त गर्नै पर्यो चेक गर्नै पर्यो त्यसो भए यो 0 हुन सक्छ या लेस हुन सक्छ दुईटा कन्डिसन आउने बित्तिकै फेरि पनि हामी एनालाइज गर्छौं डिसिजन लिन्छौं हैन डिसिजन आयो यस आयो उ नेगेटिभ आयो यदि नो आयो 0 आयो है एकदम सिम्पल छ यसरी गर्न सकिन्छ पनि फटाफट अगाडि बढे अर्को क्वेशनको लागि अड एन्ड इभन है अड एन्ड इभनको लागि कुनै पनि नम्बर कि अड हुन्छ कि त इभन हुन्छ ओभियसली है ओभियसली कि अड हुन्छ कि इभन हुन्छ हुन सक्छ त्यो नेगेटिभमा भए पनि पोजिटिभमा भए पनि कि अड हुन्छ कि इभन हुन्छ अब यो अड र इभनको कन्सेप्ट कहाँबाट आयो भने जस्तै अब हामी हेर्नुस् है यदि डिभिजिबल बाइ 2 डिभिजिबल बाइ 2 छ 2 ले डिभाइड गर्दा रिमाइन्डर 0 आएको छ भने दैट इज इभन नम्बर है त्यसरी हामी लिन सक्छौं सो लेट्स स्टार्ट एउटा कुनै नम्बर लियौं अहिकै जस्तै र हामीले रिमाइन्डर क्याल्कुलेट गर्नुपर्ने हुन्छ हैन है रिमाइन्डर क्याल्कुलेट गर्नको लागि अब कतिपय ठाउँमा म यो भन्दा अगाडिको भिडियोमा मैले यहाँनिर मोड एमओडी मोड अपरेटर राखेको छु यो पनि मोड नै हो मोड्युल नै हो मैले यहाँनिर पर्सेन्टेज राखेको छु कुनै पनि पर्टिकुलर ल्याङ्ग्वेजमा हामी जान हुँदैन जस्तै त्यही भएर पनि मैले यहाँनिर माथि ल्याङ्ग्वेज लेखेको छु ल्याङ्ग्वेजमा लाइक क्याल्कुलेट रिमाइन्डर डिभाइडिङ n बाइ 2 हेर्नुस् है क्याल्कुलेट रिमाइन्डर डिभाइडिङ n बाइ 2 2 ले डिभाइड गरेर रिमाइन्डर क्याल्कुलेट गर्ने एन्ड द्याट सुड बी स्टोर्ड अब मैले यहाँनिर एउटा एक्जाम्पलको लागि दिएको छु मैले यहाँनिर मोडल पर्सेन्ट दिएको छु मोड दिएको हुन सक्छ हैन कुनै ल्याङ्ग्वेजमा अब यी कुराहरू आइसकेपछि त्यो रिमाइन्डर इक्वल टु 0 छ त यदि त्यो 0 छ रिमाइन्डर 0 आयो भने ओभियसली त्यो के हो इभन नम्बर हो हैन इभन नम्बर यदि त्यो रिमाइन्डर 0 आएन समथिङ आयो जस्तै 1 आयो हैन 2 ले डिभाइड गर्दैछौँ भने कि त रिमाइन्डर 1 आउँछ कि त 0 आउँछ यदि 1 आयो भने अड हुन्छ है सो यसरी हामीले रिप्रेजेन्ट गर्न सक्छौं र यसलाई हामीले उसमा फ्लो चार्टमा पनि तपाईले मजाले गर्न सक्नुहुन्छ हेर्नुस् फ्लो चार्ट हाम्रो रेक्टेंगुलर क्याल्कुलेसन्सको लागि रेक्टेंगुलर बक्स हामी गर्छौं डिसिजनको लागि डिसिजन डायमन्ड बक्स हामी युज गर्छौं र प्रिन्ट या इनपुट लिनको लागि प्यारालेलोग्राम युज गर्छौं यो त कति सिम्पल छ है अब अर्को जाउँ थर्ड क्वेशन थर्ड क्वेशनले के भनिरहेछ भने डिभिजिबल बाइ 5 हो कि हैन हेर्नुस् है
डिभिजिबल बाई 5 यो झनै सजिलो छ हैन। र यसलाई हामीले त्यही अघिकै जस्तै रिमाइन्डर क्याल्कुलेट गर्छौँ। यदि रिमाइन्डर 0 आएको छ भने डिभिजिबल हो या फ्याक्टर हो या मल्टिप्लिकेसन हो हैन। यहाँनिर यो डिभिजिबलको ठाउँमा मल्टिप्लिकेसन हो कि हैन या मल्टिपल फ्याक्टर हो कि हैन भनेर सोध्न सक्छ है। यसरी तपाईले बुझ्नुस्, यदि डिभिजिबल हो भने त्यो मल्टिपल फ्याक्टर पनि हो हैन। सो रिमाइन्डर 0 आयो भने हामीले त्यही नै गर्छौँ। हामीले यहाँ पनि फेरि रिमाइन्डर क्याल्कुलेट गर्छौँ। रिमाइन्डर 0 आयो भने ओभियसली डिभिजिबल हो या मल्टिपल फ्याक्टर हो हामी भन्न सक्छौँ। यदि रिमाइन्डर 0 आएन, समथिङ एल्स आयो हैन, 1 2 3 4 आउन सक्छ अकर्डिङ टु द्याट गिभन नम्बर, डिभिजिबल नम्बर हैन। सो डिभाइडर बाई डिभाइडर यहाँनिर डिफ्रेन्ट हुन सक्छ। यदि त्यस्तो हो भने हामीले यहाँनिर अर्को हेर्न सक्छौँ। त्यही भएर मैले यहाँनिर 0 लाई फोकस गरेँ। कि त 0 आउँछ कि त अरू कुनै आउँछ हैन। अरू त धेरै पनि आउन सक्छन्। त्यही भएर 0 इज सिंगल, त्यही भएर हामीले 0 लिन सक्छौँ है। सो like this you can develop your logics. So see you in next video. Thank you.